नमस्कार नजिकै आइरहेका विभिन्न लोकसेवा शिक्षक सेवा लगायतका इक्जामहरूलाई मध्यनजर गर्दै नेपालको संविधानबाट आउने महत्त्वपूर्ण मल्टिपल चोइस क्वेसन सहितका प्रश्नहरू लिएर आएको छु र प्रश्नहरूसँगै त्यस सम्बन्धमा नेपालको संविधानमा भएका व्यवस्थाहरू पनि जोडेको छु पक्कै पनि यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुनेछ अन्त्यसम्म हेर्नुहोला नेपालमा संविधान सभाबाट जारी भएको एकमात्र संविधानको नाम के हो अप्सन रहेका छन् नेपालको संविधान नेपालको संविधान दुई हजार बहत्तर नेपाल राज्यको संविधान नेपाल राज्यको संविधान दुई हजार बहत्तर र यसको सही उत्तर हो अप्सन ए नेपालको संविधान यसमा कन्फ्युज हुन सकिन्छ नेपालको संविधान र नेपालको संविधान दुई हजार बहत्तर दुईवटा अप्सन उस्तै छ तर संविधानको धारा तिन सय सातमा यस संविधानको नाम नेपालको संविधान हुने भन्ने कुरा उल्लेख गरिएको छ नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन् अप्सन रहेका छन् सात पाँच चार या छ र यसको सही उत्तर हो अप्सन ए यो सातौँ संविधान हो यस संविधानको नाम नेपालको संविधान मात्र हो र तपाईँले आफ्नो सिलेबस अनुसार यी कुराहरू पनि पढ्नु पर्ने हुनसक्छ त्यस्तै यहाँ मैले नेपालको संविधान सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू यहाँ राखेको छु यसलाई तपाईँले स्क्रिन गरेर राख्न सक्नुहुन्छ र यसैसँग सम्बन्धित केही प्रश्नहरू पनि छन् अगाडि नेपालको संविधान राष्ट्रपति रामवरण यादवबाट कहिले हस्ताक्षर भइ जारी भएको हो अप्सन रहेका छन् दुई हजार बहत्तर साल असौज दुई गते असौज तिन असौज चार या असौज पाँच गते र यसको सही उत्तर हो अप्सन बी दुई हजार बहत्तर साल असौज तिन गते नेपालको संविधानमा कति भाग कति धारा र कति अनुसूचीको व्यवस्था गरिएको छ यहाँ अप्सन दिएका छन् र यसको सही उत्तर हो अप्सन ए पैतिस भाग तिन सय आठ तारा र नौ अनुसूची विश्वको सबैभन्दा लामो संविधान कुन देशको रहेको छ अप्सन रहेका छन् बेलायत भारत रुस या चिन र यसको उत्तर हो अप्सन बी भारत सबैभन्दा ठुलो या सबैभन्दा लामो संविधान विश्वको भारतको रहेको छ संविधान सभाका अध्यक्ष सुभाष नेट नेपालको संविधान कहिले प्रमाणित भएको हो अप्सन रहेका छन् दुई हजार बहत्तर साल असोज एक गते असोज तिन गते भाद्र एक गते या भाद्र दुई गते र यसको सही उत्तर हो अप्सन ए दुई हजार बहत्तर साल असोज एक गते नेपालको संविधानको विधेयक संविधान सभाबाट कहिले पारित भएको हो अप्सन रहेका छन् दुई हजार बहत्तर साल भाद्र अठाइस गते असौस एक गते भाद्र उन्तिस गते या भाद्र तिस गते र यसको सही उत्तर हो अप्सन डी दुई हजार बहत्तर साल भाद्र तिस गते नेपालको संविधान पारित भएको थियो संविधान सभा मार्फत नेपालको संविधानका मस्यौदा समितिको अध्यक्ष को थिए अप्सन रहेका छन् केपी शर्मा ओली पुष्पकमल दाहाल कृष्ण प्रसाद सिटौला या शेरबहादुर देववा र यसको सही उत्तर रहेको छ अप्सन सी कृष्ण प्रसाद सिटौला नेपालको संविधान तर्जुमा गर्दा रहेको विवाद समाधान समितिको अध्यक्ष को थिए अप्सन रहेका छन् डाक्टर बाबुराम भट्टराई प्रचण्ड केपी ओली या शेरबहादुर देव र यसको सही उत्तर हो अप्सन ए डक्टर बाबुराम भट्टराई नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए अप्सन रहेका छन् सहत्तर जना पचहत्तर जना चहत्तर जना या त्रिहत्तर जना र यसको सही उत्तर हो अप्सन डी त्रिहत्तर जना संविधान जारी भए पश्चात संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो अप्सन रहेका छन् दुई साल असौज अठाइस गते मक्सिर पाँच गते असौज दुई गते या जेठ पन्ध्र गते र यसको सही उत्तर हो अप्सन ए विक्रमसम्म दुई हजार चौहत्तर साल असौज अठाइस गते नेपालको वर्तमान संविधानको प्रस्तावनामा देखाएको कुन सिद्धान्त उल्लेख गरिएको छ अप्सन रहेका छन् समानुपातिक समावेशी सहभागितामूलक या माथिका सबै र यसको उत्तर हो अप्सन डी माथिका सबै हामी प्रस्तावनामा हेरौँ प्रस्तावनामा भनिएको छ यी माथि भनिएका कुराहरू सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने कुरा प्रस्तावनामा भनिएको छ नेपालको वर्तमान संविधानको प्रस्तावनामा देखाएको कुन अधिकार उल्लेख गरिएको छैन अप्सन रहेका छन् मौलिक अधिकार बालिक हताधिकार मानव अधिकार महिला अधिकार, महिला अधिकार र यसको सही उत्तर हो अप्सन डी महिला अधिकारलाई उल्लेख गरिएको छैन प्रस्तावनामा हेरौँ कुन कुन अधिकार उल्लेख गरिएका छन् बहुदलीय लोकतान्त्रिक शासन प्रणाली यस्तै नागरिक स्वतन्त्रता मौलिक अधिकार मानव अधिकार बालिक मताधिकारहरू यहाँ उल्लेख गरिएका छन् नेपालको संविधानको पालना गर्नु प्रत्येक डट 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 डटको कर्तव्य हुनेछ उत्तर रहेको छ प्रत्येक व्यक्तिको प्रत्येक नेपाली जनताको या प्रत्येक नागरिकको या प्रत्येक मानवको र यसको सही उत्तर हो अप्सन ए प्रत्येक व्यक्तिको अर्थात् नेपालभित्र या बाहिर बसोबास गर्ने जुनसुकै व्यक्तिले पनि नेपालको संविधान पालना गर्नु पर्नेछ नेपालको संविधान विपरीत काम गर्न पाइने छैन यो कुरा धारा एकको उप धारामा लेखिएको छ र संविधान मूल कानुन हो भन्ने कुरा धारा एकमा नै उल्लेख गरिएको छ त्यस्तै नेपालको सार्वभौम सत्ता र रा राजकीय सत्ता डट डटमा निहित रहेको छ सार्वभौम सत्ता र रा, राजकीय सत्ता नै सबैभन्दा ठुलो कुरा हुन्छ यो जसमा निहित हुन्छ त्यो नै सबैभन्दा बढी शक्तिशाली रहेको हुन्छ र यहाँ अप्सन रहेका छन् राष्ट्रपति र रा प्रधानमन्त्रीमा संसद र मन्त्री परिषदमा नेपाली जनतामा या नेपाली व्यक्तिहरूमा र यसको सही उत्तर हो अप्सन सी नेपाली जनतामा जुन कुरा धारा दुईमा उल्लेख गरिएको छ र यो सार्वभौम सत्ता र राष्ट्रिय सत्ताको प्रयोग भने यस संविधान बमोजिम हुनेछ बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषता युक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध डट डट नै समष्टिमा राष्ट्र हो यहाँ अप्सन रहेका छन् नेपाली भूमिमा नेपाली जनसङ्ख्या नेपाली जनता या नेपाली व्यक्ति र यसको सही उत्तर हो आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो नेपाल र नेपाली प्रति माया गर्ने व्यक्तिहरूको समूह नै के हो त राष्ट्र हो जुन धारा तिनमा उल्लेख गरिएको छ नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको छ धारा एक दुई तिन या चार र यसको उत्तर हो धारा चारमा र धारा चार रहेको छ नेपाल राज्य सम्बन्धी जसमा नेपाल समावेशी राज्य हो भन्ने कुरा उल्लेख गरिएको छ नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा हो भनी नेपालको संविधानले स्वीकार गरेको छ उत्तर रहेको छ राष्ट्र भाषा नेपालको संविधान दुई हजार बहत्तरले कुन भाषालाई सरकारी कामकाजको भाषा भनी उल्लेख गरिएको छ यसको उत्तर हो नेपाली भाषा वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू कुन कुन हुन् अप्सन रहेका छन् गाउँपालिका नगरपालिका जिल्ला सभा वा माथिका सबै र यसको उत्तर हो माथिका सबै नेपालको संविधान अनुसार नेपाल राज्यका विशेषताहरू मध्ये तलको कुन विशेषता होइन सङ्घीय लोकतान्त्रिक सार्वभौम सत्ता र धर्मनिरपेक्ष समाजवाद उन्मुख स्वतन्त्र र विभाज्य यो विभाज्य भन्ने कुरा यहाँ गलत छ त्यसैले अप्सन डी विशेषता होइन र यहाँ नेपाल राज्यका यति विशेषताहरू यहाँ दिएका छन् यसभन्दा अगाडि हामीले समावेशी सम्बन्धी प्रश्न हेऱ्यौँ यसमा र नेपाल कस्तो राज्य हो त स्वतन्त्र हो अविभाज्य हो सार्वभौम सत्ता सम्पन्न हो धर्मनिरपेक्ष हो समावेशी हो लोकतन्त्रात्मक हो समाजवाद उन्मुख हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो यो तपाईँलाई कन्ठै हुनुपर्छ यदि तपाईँ रिटर्न पेपरको तयारी गर्दै हुनुहुन्छ भने संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ यहाँ अप्सनहरू रहेका छन् र यसको सही उत्तर हो अप्सन ए प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ त्यस्तै नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ अप्सन रहेका छन् धारा दस बाह्र एघार या तेह्रमा र यसको सही उत्तर हो अप्सन बी धारा बाह्रमा जसमा वंशी आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकताको सम्बन्धमा व्यवस्था गरिएको छ त्यस्तै नेपालको राष्ट्रिय झन्डामा तलका कुन रङहरूको प्रयोग गरिएको छ अप्सन रहेका छन् रातो गाढा निलो र सेतो अप्सन बीमा सिमरिक निलो र सेतो अप्सन सीमा गाढा रातो निलो र सेतो अप्सन डीमा सिमरिक गाढा निलो र सेतो र यसको सही उत्तर हो अप्सन डी सिमरिक गाढा निलो र सेतो यो कुरा हामीले यहाँ झन्डाबाट समेत हेर्न सक्छौँ त्यस्तै नागरिकता सम्बन्धी नै अर्को प्रश्न छ बुवाको पहिचान नभएको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै ने बसोबास गरेको व्यक्तिलाई कुन आधारमा नागरिकता प्रदान गरिन्छ प्रश्नमा भनिएको छ बुवाको कुनै पनि पहिचान छैन तर उसको आमा भने नेपाली हुन् र नागरिकता पाउने मान्छेको बसोबास समेत नेपालमै रहेको छ यस्तो अवस्थामा उक्त व्यक्तिले वंशको आधारमा नागरिकता पाउँछ जुन कुरा धारा एघारको उपधारा पाँचमा भनिएको छ विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले कुन आधारमा नागरिकता पाउँछ जसको उत्तर हो अप्सन सी अङ्गीकृत नागरिकता वर्तमान संविधानले कसलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न रोक लगाएको छ अप्सन रहेका छन् सार्क मुलुकको नागरिकहरू या त्योभन्दा बाहेकको नागरिक या माथिको दुवै विकल्प या दुवै होइन र यसको सही उत्तर हो सार्कभित्रका व्यक्तिहरूलाई गैर आवासीय नेपाली भनिँदैन जुन कुरा धारा चौधमा भनिएको छ वर्तमान संविधानले गैर आवासीय नेपाली नागरिकलाई जान रोक लगाएका पदहरू कुन कुन हुन् र यहाँ अप्सनहरू रहेका छन् र रहे यसको सही उत्तर हामी हेरौँ अप्सन डिएसको सही उत्तर हो र यस सम्बन्धमा धारा दुई सय उनानब्बेमा भनिएको छ यी पदहरूमा यहाँ लेखिएका राष्ट्रपतिदेखि सुरक्षा निकायका प्रमुखसम्मका पदमा निर्वाचित मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नै नेपाली नागरिक भएको हुनुपर्छ अङ्गीकृत नागरिकले नि पाएन गैर आवासीय नेपालीहरूले नि यी पदहरूमा पुग्न पाएन त्यस्तै संविधानको धारा चौध अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले कुन अधिकार उपयोग गर्न पाउने व्यवस्था छ अप्सनहरू रहेका छन् आर्थिक अधिकार सामाजिक अधिकार या सांस्कृतिक अधिकार या माथिका सबै र यसको सही उत्तर हो अप्सन डी माथिका सबै यो कुरा धारा चौधमा भनिएको छ र गैर आवासीय नेपाली अर्थात्हरूले उपभोग गर्न नपाउने अधिकार भनेको राजनैतिक अधिकार हो राजनैतिक अधिकारभित्र भोट हाल्न पाउने पार्टीहरू खोल्न पाउने लगायतका अधिकारहरू पर्दछन् मौलिक हकहरू एकतिसवटा छन् भने नागरिकका कर्तव्य कतिवटा तोकिएका छन् यहाँ अप्सन रहेका छन् दुई चार छ या सात र यसको सही उत्तर हो अप्सन बी चारवटा नागरिकका कर्तव्यहरू तोकिएका छन् र यहाँ चारवटा कर्तव्यहरू यस प्रकार रहेका छन् एक नम्बर कर्तव्यमा प्रत्येक नेपाली नागरिक नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य के हुन्छ भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु एक नम्बर कर्तव्य हो संविधान र कानुनको पालना गर्नु अर्को कर्तव्य हो राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु यो तेस्रो नम्बरको कर्तव्य हो भने चौथो नम्बरको कर्तव्यमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु चारवटा यहाँ कर्तव्य रहेका छन् नागरिकका चारवटा कर्तव्य कति धारामा तोकिएको छ यसको उत्तर हो अप्सन डी धारा नम्बर अडचालिसमा यस सम्बन्धी व्यवस्था गरिएको छ अब हामी लागौँ मौलिक हक र कर्तव्य बाट आउने प्रश्नहरूतर्फ सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुने व्यवस्था रहेको छ अप्सन रहेका छन् प्रत्येक व्यक्तिलाई प्रत्येक नेपाली नागरिकलाई प्रदेश प्रमुखलाई या राष्ट्रपतिलाई र यसको सही उत्तर हो अप्सन ए प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको व्यवस्था गरिएको छ जुन कुरा धारा नम्बर सोह्रमा सम्मानपूर्वक बाँच्न पाउने हकमा उल्लेख गरिएको छ र यसै धाराबाट बारम्बार सोधिने अर्को प्रश्न हो मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन भन्ने कुरा कुन धारामा उल्लेख गरिएको छ या कुन मौलिक हक अन्तर्गत रहेको छ भन्ने कुरा आएको छ जुन धारा सोह्रको सम्मानपूर्वक पूर्वक बाँच्न पाउने हकभित्र पर्दछ पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ अप्सन रहेका छन् स्वतन्त्रताको हक सम्मानपूर्वक पूर्वक बाँच्न पाउने समानताको सञ्चारको हक र सही उत्तर हो अप्सन सी समानताको हक जुन धारामा यो कुरा लेखिएको छ र यससँगै यस धाराबाट सोधिने अर्को महत्त्वपूर्ण प्रश्न हो लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै विभेद गरिने छैन भन्ने कुरा कुन धारामा उल्लेख गरिएको छ भने पटक पटक सोधेको छ जुन धारा अठार अर्थात् समानताको हकमा उल्लेख गरिएको छ कानुनको दृष्टिमा सबै नागरिक समान हुनेछन् र कानुनको समान, समान संरक्षण बाट कसैलाई वञ्चित गरिने छैन भन्ने कुरा समेत सोधिएको छ समानताको हक कसलाई प्राप्त हुन्छ अप्सन रहेका छन् प्रत्येक व्यक्तिलाई उपराष्ट्रपतिलाई प्रधान न्यायाधीशलाई अनि सबै नागरिकलाई र यसको सही उत्तर हो अप्सन डी सबै नागरिकलाई जुन समानताको हकमा भनिएको छ प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक कुन मौलिक हकमा उल्लेख गरिएको छ अप्सन रहेका छन् समानताको हक स्वतन्त्रताको हक यातना विरुद्धको हक न्याय सम्बन्धी हक र यसको उत्तर हो अप्सन डी न्याय सम्बन्धी हकमा जुन धारा बिसको उपधारा आठमा यो कुरा उल्लेख गरिएको छ सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ अप्सन रहेका छन् धारा अठार धारा उन्तिस धारा पन्ध्र या बिस र यसको सही उत्तर हो अप्सन बी धारा उन्तिस र धारा उन्तिस के हो त शोषण विरुद्धको हक हो या यो प्रश्न कुन हकमा रहेको छ भने पनि सोध्न सक्छ र शोषण विरुद्धको हकमा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउनु पाइने छैन भन्ने कुरा लेखिएको छ सा। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्नेछ भनिएको छ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन मौलिक हकमा उल्लेख छ अप्सन रहेका छन् ज्येष्ठ नागरिकको हक बालबालिकाको हक दलितको हक या महिलाको हक र यसको सही उत्तर हो अप्सन डी महिलाको हकमा महिलाको हक अर्थात् धारा नम्बर अडतिसमा यो कुरा रहेको छ त्यस्तै यस धाराबाट सोधिने अर्को प्रश्न भनेको महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हक हुने कुरा कुन धारामा कुन या कुन मौलिक हकभित्र पर्छ भनी सोधिएको छ मौलिक हकहरूको हननमा संविधानको कुन धारामा संवैधानिक उपचारको हक उल्लेख गरिएको छ धारा एक सय तेत्तिसमा धारा एक सय चौवालिसमा धारा सत्तालिसमा या धारा छयालिसमा यसको सही उत्तर हो धारा छयालिस संवैधानिक उपचारको माग गर्दा प्रयोग हुने धाराहरू कुन कुन हुन् अप्सन रहेका छन् धारा एक सय तेत्तिस र धारा एक सय चौवालिस धारा एक सय पैतिस धारा एक सय सन्ताउन्न या धारा एक सय पन्ध्र र यसको सही उत्तर हो अप्सन ए धारा एक सय तेत्तिस जुन कुरा धारा छिसमा भनिएको छ र धारा छ संवैधानिक उपचारको हक संविधानमा उल्लेख भएका मौलिक हकहरू कार्यान्वयनका लागि संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानुन बनाइसक्नुपर्ने व्यवस्था रहेको छ अप्सनहरू रहेका छन् पाँच वर्षभित्र यो पछिल्ला यहाँभित्र हुनुपर्ने हो दस वर्षभित्र तिन वर्षभित्र या चार वर्षभित्र र यसको सही उत्तर हो अप्सन सी तिन वर्षभित्र जुन धारा नम्बर भनिएको छ अब यहाँ डाइरेक्ट कुन मौलिक हक कुन धारामा छ भन्ने यहाँ केही प्रश्नहरू रहेका छन् जस अनुसार स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ अप्सन रहेका छन् धारा तिस पन्ध्र पच्चिस या बाइस उत्तर हो अप्सन ए धारा शिक्षा सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ र यसको सही उत्तर हो अप्सन बी धारा भाषा संस्कृतिको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ र यसको सही उत्तर हो अप्सन डी संसारको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ सही उत्तर हो अप्सन ए धारा उन्नाइसमा रोजगारीको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ र सही उत्तर हो अप्सन सी धारा तेत्तिसमा अपराध पीडितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ र यसको सही उत्तर हो अप्सन ए धारा एक्काइसमा खाद्य सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ र यसको सही उत्तर हो अप्सन ए धारा छत्तिसमा र यस धाराबाट सोधिने अर्को अर्को प्रश्न हो खाद्य सम्पूर्णताको हक कुन धारामा यहाँ धारा छत्तिस खाद्य सम्बन्धी हक भने पनि यस धाराभित्र खाद्य सम्पूर्वताको हक पनि हुनेछ भन्ने कुरा लेखिएको छ त्यसैले खाद्य सम्पूर्णताको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनी सोध्न सक्छ यस्तै छुवाछु तथा विभेद दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो अप्सन सी धारा चालिसमा सूचनाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो अप्सन बी धारा सत्ताइसमा ज्येष्ठ नागरिकको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ र यसको उत्तर हो धारा एकचालिस सामाजिक न्याय सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो धारा बयालिस सामाजिक सुरक्षाको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो धारा त्रिचालिस उपभोक्ताको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो धारा चौवालिस संवैधानिक उपचारको मौलिक हक मौले कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो धारा देश निकाला विरुद्धको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ यसको उत्तर हो धारा पैचालिस संविधानमा उल्लेखित मार्ग निर्देशक भन्नाले केलाई जनाउँछ अप्सन रहेका छन् निर्देशक सिद्धान्तलाई निर्देशक नीतिलाई निर्देशक दायित्वलाई र यसको उत्तर हो अप्सन डी माथिका सबै भन्ने विकल्प जुन धारा उन्पन्चासमा भनिएको छ राज्यका नीतिहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ अप्सन रहेका छन् धारा एकाउन्न पचपन्न पचास बाहन्न र यसको सही उत्तर हो अप्सन ए धारा एकाउन्नमा संविधानको धारा एकाउन्नमा राज्यका नीतिहरू कतिवटा उल्लेख गरिएका छन् अप्सन रहेका छन् तेह्रवटा बिस पन्ध्र या दसवटा र यसको सही उत्तर हो अप्सन ए तेह्रवटा क्षेत्रगत नीतिहरू उल्लेख गरिएको छ राज्यको दायित्व कार्यान्वयन सम्बन्धमा अदालतमा प्रश्न नउठाउने व्यवस्था कुन धारामा रहेको छ र यसको उत्तर हो धारा पचपन्नमा यस सम्बन्धी व्यवस्था गरिएको छ अर्थात् यस भाग भाग चारमा उल्लेख गरिएका विषयहरू कार्यान्वयन भए वा नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउनु पाउने छैन त्यस्तै संविधानको धारा एकाउन्न अन्तर्गत पर्ने पहिलो क्षेत्रगत नीति कुन हो यहाँ अप्सन रहे रहेका छन् र यसको सही उत्तर हो अप्सन बी राष्ट्रिय एकता र रा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति हो यदि तपाईँको सिलेबसमा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू राखिएका छन् भने तेह्रवटै क्षेत्रगत नीतिहरूलाई सूत्र बनाएर अनिवार्य रूपमा याद गर्नुहोला यस्तै धारा एकाउन्न अन्तर्गत पर्ने दोस्रो क्षेत्रगत नीति कुन हो र यसको सही उत्तर हो राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति धारा एकाउन्न अन्तर्गत पर्ने चौथो क्षेत्रगत नीति कुन हो यसको उत्तर हो अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति यस्तै सातौँ क्षेत्रगत नीति कुन हो यसको सही उत्तर हो अप्सन सी प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति यस्तै दसौँ क्षेत्रगत नीति कुन हो यसको उत्तर हो सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति यस्तै तेह्रौ क्षेत्रगत नीति कुन हो यसको उत्तर हो अन्तर्राष्ट्रिय सम्बन्धी नीति त्यस्तै अवशिष्ट अधिकार कुन धारामा रहने व्यवस्था गरिएको छ र यसको उत्तर हो अप्सन बी धारा अन्ठाउन्नमा अवशिष्ट अधिकार भन्नाले त्यस्तो अधिकार जुन सङ्घ प्रदेश र स्थानीय तहको अधिकार भनी तोकिएको छैन ती अधिकारहरूलाई अवशिष्ट अधिकार, अधिकार भन्छ र यो अवशिष्ट अधिकार सङ्घको अधिकार क्षेत्रभित्र पर्दछ हस् त यस्तै लोकसेवा सामग्रीको लागि यस गार्ग्य लोकसेवा च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै नेपालको संविधान दुई हजार बहत्तरको अर्को खण्ड साँढे नै लिएर आउनेछु हस्त नमस्कार